नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका FM 95.2 को विशेष कार्यक्रम बिस्टकमा स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बिस्टकमा हामी उद्योग, व्यवसाय, पेसा, प्रबन्धनबारे कुराकानी गर्ने गर्दछौँ। आजको अङ्कमा हामी भरतपुर क्षेत्रपुर विक्रम मार्गमा स्थापना भएको दियालो फुडल्यान्डसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। ठुलो लगानीमा एउटा सुविधा सम्पन्न फुडल्यान्ड छिट्टै सञ्चालनमा आउन लागिरहेको छ र यो फुडल्यान्ड के कसरी स्थापना हुन लागेको हो र यसका भित्री कथाहरू के छन्, आजको अङ्कमा हामी यो जोड्ने तयारी गर्दैछौँ। हामीसँग हुनुहुन्छ म्यानेजिङ डाइरेक्टर रमेश अधिकारी, त्यस्तै कर्पोरेट सेफ लक्ष्मण भण्डारी र म्यानेजर रामु न्यौपाने। चितवनको क्षेत्रपुर विक्रम मार्गमा रहेको दियालो फुडल्यान्डका तीनजना अग्रपङ्क्तिमा खटिनुहुने व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। यहाँहरू तीनैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सुरुवातमा रमेश अधिकारी सरसँग सोध्न चाहे, यहाँ पनि विदेशमा लामो समय बस्नुभयो, अहिले स्वदेशमै यो होटल व्यवसाय, रेस्टुरेन्ट, रिसोर्टको लेभलमा अब जानको लागि तयारी गरिरहनु भएको छ। देशमा काम गर्नलाई कतिको सजिलो छ? अब अहिलेको स्थितिमा राम्रै छ भन्नुपर्छ। अब हामी राजनीतिक स्थिरता पनि छ, प्लस अब देशमा केही गर्नुपर्छ भन्ने मनोभावना पनि सबैमा जागृत भएको हुनाले यो व्यवसाय चाहिँ अरू व्यवसायभन्दा गर्नलाई गाह्रो भए पनि समष्टिगत रूपमा सबै क्षेत्रलाई समेट्ने भएकोले यो क्षेत्र चाहिँ राम्रो पनि छ। 10 वर्ष लन्डन, 2 वर्ष फिनल्यान्ड र युरोपका 12वटा देशहरू घुमिसक्नु भयो। त्यो देशमा भएको ती पूर्वाधार र यहाँ नेपालको यो पूर्वाधारसँग तपाईँले देखेको व्यवसाय त्यो गतिमा अगाडि बढ्न सक्छ? त्यो सम्भव भएर नै म लागेको, किनभने म त्यही सेक्टर अन्तर्गतै वैदेशिक रोजगारीको सिलसिलामा सर्वप्रथम म फिनल्यान्ड गएँ। त्यसपछि फिनल्यान्डपछि म वापस आएँ र पछि फेरि म बेलायतको राजधानी लन्डन जाने सिलसिला मलाई जुर्यो। त्यही सिलसिलामा म 2007मा लन्डन गएको हो। काम मैले त्यही क्षेत्रतिर लागेँ। सुरुमा त मलाई केही पनि थाहा थिएन, म एउटा अर्कै पेसाबाट आएको व्यक्ति। अब वैदेशिक रोजगारीको सिलसिलामा अथवा साथीहरू सबै जाने सिलसिलामा रहरले चाहिँ जाउँ त भन्ने एउटा मनमा जागृत भयो र मैले यो होटल लाइन चाहिँ ट्रेनिङ लिएँ। स्पेसल्ली मैले 1 महिना इन्डियन डिसको करी र तन्दुरको ट्रेनिङ गरेँ। त्यसपछि त्यो मैले यहीँ भरतपुर लाइन चोकमा गरेँ। त्यसपछि म थाई चाइनिजको ट्रेनिङको लागि काठमाडौँ स्थित बानेश्वरमा थाई चाइनिज मैले त्यहाँ ट्रेनिङ लिएर लगभग मैले त्यो कोर्स पुरा गरेँ। 2 महिना एराउन्ड लाग्यो होला मलाई। त्यसपछि म फिनल्यान्ड गएँ। फिनल्यान्डबाट म लगभग 2 वर्ष फिनल्यान्डमा कार्यरत रहेँ। म गएको तेस्रो दिनमै मैले तन्दुर सेफको जिम्मेवारी लिएर काम गरेँ। त्यसपछि करी सेफ हुँदै म फेरि लन्डनतिर लागेँ, किनभने विदेश यात्राको सिलसिलामा युरोपियन कन्ट्रीमा सबभन्दा उत्कृष्ट सोसल सेक्युरिटी राम्रो भएको देश भनेर बेलायतलाई चिनिन्छ। त्यो सिलसिलामा म र मेरो आफ्नो फ्यामिलीसहित म लन्डनतिर लागेँ। दियालो फुडल्यान्डका म्यानेजर रामु न्यौपानेजी, तपाईँ पनि 2 वर्ष बहराइन यात्रा गरेर फर्किनु भएको छ। देशमै केही गरौँ भन्ने तपाईँको पनि चाहना छ। यो होटल क्षेत्रमा त्यति सजिलो देख्नु भएको छ यहाँले? पक्कै पनि होटल व्यवसाय भनेको सजिलो क्षेत्र होइन। त्यो एकदम सेन्सियर डिपार्टमेन्ट हो होटल लाइन भनेको। अनि यसमा चाहिँ नेपालमा ठुलो एउटा पर्यटकको एरिया, ठुलो आशा बोकेको व्यवसायको रूपमा चिनिन्छ। नेपालमा हाइड्रो, त्यसपछि कृषि र तेस्रो नम्बरमा आउँछ होटल व्यवसाय। नेपाल एकदम पर्यटकीय एरिया हो। नेपालमा धेरै धार्मिक स्थलहरू, पर्यटक स्थलहरू छन्।
त्यसैमा पनि चितवन भनेको त्यसमा पनि चितवन भनेको एकदम धेरै घुम्न पर्ने ठाउँहरू धेरै छन्। यहाँ चाहिँ पर्यटकहरूलाई हामीले धेरै आकर्षित गर्न सकिन्छ। यहाँ चितवनमा आएका नेपाली स्वदेशी मात्र नभएर बाह्य पर्यटकहरूलाई पनि हामीले दियालोमा भित्राउँछौँ र उहाँहरूको मन जित्न सक्छौँ। हामीले चाहिँ विदेशी परिकारहरू मात्र नभएर नेपाली परिकारहरू पनि लाई हामीले फोकस गर्छौँ। हामीले विदेशीको पनि मन जित्न सक्छौँ। मैले मेरो अनुभव पहिला नेपालमा पनि गरेँ, विदेशतिर पनि गरेँ। मैले बुझेअनुसार आफूले सकेअनुसार कसरी हुन्छ इन्टरनेसनल लेभलमा हामीले चाहिँ सेवा सुविधा दिन सक्छौँ भन्ने दृढ विश्वासका साथ यहाँ चाहिँ अहिले हामी छौँ। लक्ष्मण भण्डारीजी यहाँ कर्पोरेट सेफको रूपमा हुनुहुन्छ। 15 वर्ष भारत र दुबईमा काम गरेको त्यो अनुभव यहाँसँग पनि छ। विदेशमा पसिना बगाउँदा र स्वदेशमै पसिना बगाउँदाको अन्तर के हुँदो रहेछ? विदेश र नेपालमा पसिना बगाउँदा के फरक हुँदो रहेछ भन्ने आफ्नो देशमा केही नयाँ काम नयाँ योजनाका साथ हामीले जुन दियालो फुडल्यान्ड भनेर चाहिँ हामी जो चाहिँ अहिले चावडा ब्रान्चको रूपमा हामीले खोलिरहेका छौँ, यसले हामीलाई के सिकायो भन्दाखेरि विदेशमा हामी धेरै वर्ष चाहिँ बस्न सक्दैनौँ। आफ्नो परिवार आफन्तजन सबैलाई छोडेर जाँदाको पीडा हाम्रा आफन्तजनबाट पनि हामीले देखेका छौँ, हामी आफैबाट पनि हामीले देखेर आइसक्यौँ। त्यो कारणले गर्दाखेरि विदेशको यात्रा भनेको धेरै लङ हुँदैन। मान्छेहरूलाई स्वदेशकै माया हुन्छ अनि त्यो फर्केपछि के गर्ने त, फेरि हामी चाहिँ त्यही जिरो लेभलमा पुग्छौँ। त्यही भएर हामी चाहिँ नेपालमै जमाउँ त, केही गरौँ त, यहाँबाट सानो सुरु गरौँ त भनेर हामीले दियालो फुडल्यान्ड 2067 सालमा हामीले चाहिँ एउटा सानो टिमबाट सुरु गऱ्यौँ र आज तक आउँदाखेरि हाम्रा चावडा ब्रान्च बुटोल, चितवन हुँदै काठमाडौँको शेषमतीमा हामीले चाहिँ अब वैशाख 1 गते सुरु गर्दैछौँ। यो 67 सालमा तपाईँहरूले दियालो ग्रुप स्थापना गर्दाखेरि तपाईँहरूले सोच्नु भएको थियो त्यो बेलामा उपभोक्ता पनि खुसी भएर चम्किएर जाउन्, तपाईँहरूको पेसा व्यवसायले पनि निरन्तरता पाइरहोस्, यो गतिमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। तर तपाईँहरूको शाखाका रूपमा जुन जिल्लागत रूपमा तपाईँहरूले आफ्नो व्यवसायलाई विस्तार गरिरहनु भएको छ, सङ्ख्या साह्रै कम देखिन्छ नि। जम्मा 4वटा तपाईँहरू चाहिँ अहिले सञ्चालन गरिरहनु भएको छ। किन तपाईँहरूले चाहिँ ठाउँ ठाउँमा चाहिँ खोल्न नसक्नु भएको? हो, ठ्याक्कै म पोइन्टमा आएँ हजुरले भनेको कुरालाई। हामी चाहिँ धेरै शाखाहरू खोलेर भन्दा पनि एउटा व्यवस्थित हाम्रो एउटा ब्रान्डेड कम्पनीको रूपमा यसलाई चाहिँ विस्तार गर्दै जाउँ न त भन्ने हिसाबले हामीले चाहिँ त्यही क्वालिटीलाई मेन्टेन गर्दै जाँदाखेरि समय परिस्थिति नेपालको राजनीतिक उथलपुथल जो देखिरखिएछ यसलाई हेर्दाखेरि हामी चाहिँ एकैचोटि यसरी जानु हुँदैन है, हामीले क्वालिटी मेन्टेन पनि गर्नुपर्छ है भन्ने हिसाबले हामीले चाहिँ एकपछि एक हामीले खोल्दै गइरहेछौँ। हाम्रो लक्ष्य यति मात्रै होइन, हामी अहिले चावडा ब्रान्च छन्, अब यसपछि हामी पोखरा, इटोरी, जुम्लामा हाम्रो पनि भिजिट भइरहेछ। यसको हामीले कहाँ के गर्ने भनेर हामीले चाहिँ अब चाहिँ यसलाई चाहिँ निरन्तरता दिने र नयाँ नयाँ एउटा चाहिँ ब्रान्डहरू जो दियालो फुडल्यान्डको ब्रान्डहरू छन् त्यसलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। हामीलाई केही समय लाग्न सक्छ, हामी त्यतिखेर पनि दियालो फुडल्यान्ड हामीले यत्रो ब्रान्च बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने थियो हामीलाई, जुन हामीलाई समयले सिकायो र हामी सक्सेस हुन सक्छौँ है, नेपालमा हामी भिज्न सक्छौँ है, देश विदेशको खाना र नेपाली फुडलाई चाहिँ हामीले चाहिँ मिसाएर यो क्षेत्रमा हामीले चाहिँ राम्रै अगाडि बढाउन सक्छौँ है भन्ने खालको चाहिँ हामीमा अझै यष्ट चाहिँ भएको हुनाले हामी चाहिँ अगाडि बढिरहेछौँ र आउने दिनमा हाम्रो यो चाहिँ हजुरले भने जस्तै प्रत्येक जिल्लामा हाम्रो चाहिँ एउटा चाहिँ दियालो फुडल्यान्डको चाहिँ एउटा ब्रान्च होस् भन्ने हाम्रो पनि अपेक्षा छ। नेउपानेजी जस्तो यहाँ म्यानेजर पनि हुनुहुन्छ, क्षेत्रपुर विक्रम मार्गमा रहेको दियालो फुडल्यान्ड अन्य रिसोर्ट, पार्टी प्यालेस, रेस्टुरेन्टहरू भन्दा के कति कारणले फरक हो कि तपाईँहरू पनि उस्तै हो? पक्कै पनि हामीले चाहिँ अरू होटेल अरू रेस्टुरेन्ट भन्दा फरक किसिमको अनुभव पाउनुहुन्छ। ग्राहकलाई हामीले ग्राहक भन्दैनौँ,
हाम्रो होटलमा आउने ग्राहकलाई हामीले गेस्ट भगवानको रूपमा लिन्छौँ। त्यो किसिमले हामीले सेवा प्रदान गर्छौँ। हाम्रो त्यो खानामा चाहिँ टेस्ट मात्र नभएर एउटा आत्मीयता पनि एउटा चाहिँ भित्रैबाट बनाएको मनबाट बनाएको हुँदाखेरि त्यो किसिमको उहाँले स्वाद पाउनुहुनेछ। त्यो किसिमको वातावरण ग्राहकहरूले गेस्टहरूले त्यहाँ पाउनुहुनेछ। त्यो किसिमको हामीले सिर्जना गर्छौँ। हामीले चाहिँ फुडमा तपाईँको हाइजिनिक मेन्टेन गरिरहेका हुन्छौँ, इन्भाइरोमेन्ट क्लिन गरिरहेका हुन्छौँ। अरूमा भन्दा विशेष ध्यान चाहिँ हाम्रो त्यसमा परेको हुन्छ। टिपिकल खाना खान चाहनेहरूको लागि र विदेशी खानाहरू खान चाहनेहरूको लागि पनि फुडल्यान्ड कति उपयुक्त हो? एकदमै उपयुक्त छ। हामीसँग विदेशी परिकारहरू बनाउने सेफहरू हुनुहुन्छ नै। त्यसमा पनि हामीले विदेशी परिकारहरू मात्र नभएर नेपाली परिकारलाई चाहिँ हामीले बढी प्राथमिकता दिन्छौँ। जस्तै हाम्रो कोदोको ढेँडो बनाउँछौँ। अनि कोदोबाट ब्रेकफास्टहरू फरेनरहरूले पनि ब्रेड अमलेटहरू अरू देशको ब्रेकफास्टभन्दा हाम्रो नेपाली ब्रेकफास्टहरू छ सातु र दुध। त्यो धेरैलाई थाहा हुँदैन हैन। त्यसमा धेरै प्रोटिनहरू हुन्छ, धेरै कुराहरू लुकेको हुन्छ। त्यो हेल्दी पनि हुन्छ र राम्रो पनि हुन्छ। त्यस्तै चिजहरूलाई चाहिँ हामीले अगाडि बढाएका छौँ, त्यसलाई प्राथमिकता दिएका छौँ। रमेशजी यहाँ म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्छ। दियालो फुडल्यान्डलाई रेस्टुरेन्ट, होटल र पार्टी प्यालेसका रूपमा 3टा डुङ्गामा यहाँहरूले एकैचोटि पाइला राख्न खोजिरहनु भएको छ। 19वटा यहाँहरूको कोठा छ, एकदमै सुविधा सम्पन्न, डिलक्स र स्विट गरेर। त्यस्तै 3000 भन्दा बढी चाहिँ मान्छे राखेर आम सभासम्म गर्न मिल्ने खालको त्यो खालको सभाहाल पनि यहाँले बनाइरहनु भएको छ। खाना खुवाउनको लागि रेस्टुरेन्ट पनि छ। किन 3तिर हात हाल्नुभएको यहाँले? होइन, हाम्रो यो अनुभवले सिकायो। हाम्रो 3 in 1 भनेर योभन्दा पहिलाको हाम्रो बुटोलको ब्रान्च पनि सेम यही जस्तै छ, रेस्टुरेन्ट, होटल र पार्टी प्यालेस। यो 3टा गर्दा स्पेसल्ली गेस्टहरू आउँदाखेरि अब कोही खाजा खानको लागि मात्रै आउँछन्, रेस्टुरेन्ट त्यसको लागि सफिसियन्ट छ। अथवा बाहिरी जिल्लाबाट घुम्न आउनेहरू, फ्यामिली टुर प्याकेजमा आउनेहरू, खाना खाउँ आज यतै रेस्ट गरौँ न त भन्ने, त्यसको लागि पनि हामीसँग रुम एभाइलेबल भयो। र त्यो सिलसिला हुँदाहुँदै पछाडि हल, अति सुविधा सम्पन्न हलहरू हाम्रो निर्माण कार्य लगभग सम्पन्न हुने अवस्थामा छ। त्यो हाम्रा पाहुनाहरू, आगन्तुकहरूले हेरेर देखेपछि यदि मनबाटै जायो भने भोलिका उहाँहरूका प्रोग्रामहरू जस्तो व्रतबन्ध, पार्टीहरू, बर्थडे सेमिनारहरू, विवाहहरू, व्रतबन्धहरू, त्यो सम्पूर्ण त्यसमा आयोजना गर्न मिल्ने भएको रे किन नगर्ने त? 3 in 1 गरौँ न त, सबै सुविधा एकै ठाउँमा। त्यो हामी उपलब्ध गराउने हेतुका साथ हाम्रा पाहुनाहरूको सन्तुष्टिको लागि हामी 3 in 1 को त्यो चाहिँ योजना गरायौँ। करिब 10 करोड लगानी यहाँले गर्नुभएको छ। हजुर, त्यही अनुसारको आकर्षक डिजाइनहरू पनि छ, देख्दाखेरि सजाउनु भएको छ, राम्रो पनि छ। हजुर, मानिसहरूलाई लाग्छ यो महँगो यहाँको खानपिन, बसाइ, कार्यक्रम गर्दाखेरिको सभाहालको मूल्य महँगो होला भनेर बाहिरबाट यदि फर्किन चाह्यो भने उनीहरूलाई तपाईँ के भन्नुहुन्छ? होइन सर, त्यस्तो छैन हामीमा। हामीले चाहिँ स्थानीय बजारको अनुगमन र मूल्याङ्कन अनुसार नै हामीले त्यो सेवा सुविधा उपलब्ध गराउनेछौँ। त्यसमा ढुक्क हुनुभए हुन्छ। र हामीले अन्य होटल, अब चितवनमा धेरै नै छन् पार्टी प्यालेस, होटल, रेस्टुरेन्टहरू। त्यसको कम्पिटिसन भन्दा हाम्रो पृथक दिने हामीले प्रयास गरेका छौँ। हाम्रो प्रत्येक आउने पाहुनाहरूलाई दिइने स्वागत सत्कारदेखि लिएर खाना र बस्नको लागि हामी चाहिँ सकेसम्म हाम्रा आगन्तुक पाहुनाहरू चाहिँ नेक्स्ट टाइम पनि होइन फर्केर दियालोमै जाउँ न भन्ने मनसाय होस् भन्ने हेतुका साथ हाम्रो टिम लागि परेको छ। रामुजी, जस्तो दियालो फुडल्यान्डमा अहिले पनि तपाईँहरूको 4वटा ब्रान्चहरूमा 200 भन्दा बढीले रोजगारी पाएको अवस्था छ प्रत्यक्ष रूपमा। यहाँ क्षेत्रपुरको विक्रम मार्गमा रहेकोमा पनि यहाँ रोजगारीको अवस्था त अवश्य पनि छ। अब दियालो फुडल्यान्डलाई सबैको रोजाइमा पार्नको लागि तपाईँहरूले के गर्नु पर्ला जस्तो तपाईँलाई लागिरहेको छ? हाम्रो चाहिँ इन्टरनल रूपमा पनि हाम्रो मिटिङहरू, कोअर्डिनेसनहरू भइरहेको हुन्छ तिनी विषयमा। हामीले के गर्छौँ भने यहाँका ग्राहकहरूलाई जस्तो कुनै
स्पेसल हाम्रो अवसरहरू नेपालका दिवसहरू प्रेम दिवस आउँदैछ नजिकै छ। त्यो प्रेम दिवसको अवसरमा पनि हामीले कस्तो खालको व्यवस्था ल्याउने भनेका छौँ भने खाना र पेय पदार्थ फुड र बेभरेजमा 25% डिस्काउन्ट अनि रुमहरूमा चाहिँ 50% डिस्काउन्ट जो कपालमा आउनुहुन्छ उहाँहरूलाई हामीले विशेष तरिकाले ध्यान दिन्छौँ। त्यसपछि तपाईँको लगत्तै न्यू इयर आएको हुन्छ, त्यसमा पनि त्यस्तो खालको राष्ट्रिय स्तरका कलाकारहरू ल्याएर हामीले कार्यक्रमहरू सञ्चालनमा गर्छौँ। तीज आउँछ महिला दिदीबहिनीको लागि, उहाँहरूलाई हामीले वरिपरिकालाई बोलाएर हाम्रो तर्फबाट दरहरू खुवाउने जस्ता कार्यक्रमहरू आयोजना गर्ने हाम्रो चाहिँ टिममा सल्लाह भइरहेछ त्यसको बारेमा। जस्तो कोठाको मूल्य भाडा दर भनौँ न र खानपिनको शुल्क मोटामोटी के कस्तो छ? ठ्याक्कै मोटामोटी यति भन्नुभन्दा पनि त्यो किसिमको जुन फ्यासिलिटी छ रुममा, जुन किसिमको फ्यासिलिटी छ, जुन किसिमको हामीले सर्भिस प्रोभाइड गर्छौँ त्यो लेभलको बाहिर जानुभयो भने आजकल नर्मली 5-7 हजार रुपियाँ पेमेन्ट राम्रो ठाउँमा लिनुहुन्छ होटेलियरहरूले। तर हाम्रोमा त्यो छैन। नर्मल्ली एभरेज रेट हाम्रो चाहिँ 2000-2500 हामीले चाहिँ प्रोभाइड गरिरहेछौँ। यो सानोतिनो कार्यक्रमहरू गर्नको लागि पनि यहाँहरूसँग हल छ होइन? हजुर। त्यो चाहिँ कतिको बुकिङ भइराखेको छ? हामीले कार्यक्रमहरू बुकिङहरू अहिले चाहिँ भइरहेछन्। हामीले चाहिँ हलको चार्ज लिख्दैनौँ। उहाँहरू आउनुहुन्छ, उहाँहरूले इन्जोय गर्नुहुन्छ, फुडको चार्जहरू मात्रै लेख्छौँ। त्यसमा पनि उहाँहरूलाई आइडिया नभए पनि हामीले आफै सजेसन गर्छौँ। उहाँहरूलाई खुसी पार्ने तरिकाले उहाँहरूलाई फुडहरू धेरै वेस्टेज पनि नजाओस्, कम पनि नहोस् भन्ने किसिमले फुडको मात्र चार्ज गर्ने एउटा निश्चित भ्यालुएबल रेट लगाएर गर्ने गरेका छौँ। लक्ष्मणजी, दियालो फुडल्यान्ड एउटा पारिवारिक वातावरणको लागि बढी रोजाइमा पर्ने सम्भावना भएको ठाउँ पनि हो। यहाँले त्यही अनुसारको विकास पनि गरिरहनु भएको छ। टिपिकल कटेजहरू निर्माणको तयारीमा छौँ पनि भन्दै हुनुहुन्थ्यो यहाँले। हामी यहाँहरूसँग अप्रत्यक्ष रूपमा कुराकानी गर्दाखेरि यहाँले त्यो कुरा भन्नुभएको थियो। चितवनको पहिचान झल्काउनको लागि र दियालो फुडल्यान्डमा बसिरहँदाखेरि मानिसमा त्यो खालको आत्मसन्तुष्टि बनाउनको लागि हजुर तपाईँहरू सक्षम हुनुहुन्छ? हामी पक्कै पनि सक्षम छौँ। किन भन्दाखेरि हामीले काठमाडौँ बुटोलदेखि देश विदेशमा सबै चिजहरू कहाँ त्यहाँको स्थानीयले के खोज्छ होइन, त्यहाँको स्थानीय लोकलहरूको चाहिँ खानामा के पर्छन् र त्यहाँको चाहिँ पर्यटकीय स्थलको रूपमा के चाहिँ पाइन्छ त्यो चाहिँ हामीले चाहिँ त्यही भित्र नै हामीले एउटा झल्काउने खालको एउटा वातावरण सिर्जना गर्छौँ। पक्कै पनि त्यो केही समय लाग्ला त्यसको लागि। हामी अझै पनि अपरेसन पिरियडमै छौँ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी थोरै समय लिएर हामीले चाहिँ अब आउने 1-1.5 महिनाभित्रमा हामीले चाहिँ त्यो सम्पन्न सबै सुविधाहरू हामी त्यहीँ नै यहीँ चितवन त भनिन्छ नि गैँडाको सहर भनिन्छ यहाँ, त्यो हिसाबले चाहिँ हामीले यहीँ भित्र नै यहाँ यस्तो खालको रहेछ भन्ने खालको हामी पक्कै पनि त्यो गर्छौँ। रमेशजी, जस्तो अहिले यहाँले एकदम ठुलो खालको सभा हल निर्माण गरिरहनु भएको छ, सिंहदरबारको झल्को दिने खालको त्यो संरचना पनि निर्माण गरिरहनु भएको छ। तपाईँहरूको त्यो सभा हलमा कतिजना अटाउन सक्ने र त्यसको लागि चाहिने पार्किङको लागि तपाईँहरू कतिको सजग हुनुहुन्छ? हाम्रो लगभग त्यो हलमा हामीले एक दिनमा 3000 देखि 3500 जनाको लागि चाहिँ टर्नओभरमा हामीले त्यो सेवा प्रदान गर्न सकिन्छ। पार्किङको त्यही सिलसिलामा हामीसँग लगभग त्यो क्षेत्रफल 1.5 बिघाको क्षेत्रफल रहेछ हामीसँग र त्यसले पनि हामीलाई चाहिँ निकट भविष्यमा अलिकति पार्किङ असुविधा होला कि भन्ने हाम्रो म्यानेजमेन्ट टिमलाई लागेको हुनाले 1-2 ठाउँमा हामी लिजमा जग्गा लिएर आफ्नो प्राइभेट पार्किङको लागि चाहिँ हामी अघि बढिराखेका छौँ। नेउपानेजी, जस्तो यो दियालो फुडल्यान्ड अब वैशाखमा यहाँहरूले ग्रान्ड ओपनिङ गर्दै हुनुहुन्छ होइन? हजुर। भ्यालेन्टाइन डेको लागि त यहाँहरूले अफर भनिसक्नु भयो। हजुर। त्यो भ्यालेन्टाइन डेको अफर केमा हो अझ यसलाई प्रस्ताइदिनुहोस् न, केमा यहाँले गर्दै हुनुहुन्छ? जस्तो मैले भनिहालेँ, जस्तो जो भ्यालेन्टाइन भनेको कपालको लागि जो हुनुहुन्छ उहाँहरूलाई हामीले रुममा 50% डिस्काउन्ट दिने अनि खाना र पेय पदार्थ बेभरेज र फुडमा
25% छुट दिने किसिमले हामीले हाम्रो दियालोको स्पेसल आइटमहरू चाहिँ हामीले त्यो दिन सर्भिस गर्छौँ। लक्ष्मणजी, विदेशमा सिकेको सिप स्वदेशमा यहाँले फैलाउँदै हुनुहुन्छ। हजुर पोखरा, जुम्ला, इटहरी पनि अब पुग्छौँ हामी हजुर भनिरहनु भएको छ। हजुर बुटवल र काठमाडौँले यहाँहरूलाई कस्तो फिडब्याक दिएको छ? हामी एकदमै सन्तुष्ट छौँ। जुन हामीले सोचेका पनि थिएनौँ त्यहाँभन्दा हामी धेरै सन्तुष्ट छौँ। बुटोल र हाम्रो काठमाडौँबाट हामी धेरै सन्तुष्ट छौँ। चितवनमा पनि हामी लगभग हामी सफल हुन्छौँ भन्ने हामीलाई पुरा विश्वास छ। अब यहाँका जनता, व्यापारी, उद्योगी, व्यवसायी सबैले हामीलाई सहयोग गर्नु हो भने हाम्रो खानालाई चाहिँ जुन किसिमको एकफेर चाख्ने मौका उहाँले लिनुभयो भने, हामीलाई दिनु हो भने पक्कै पनि हामी यहाँ सफल हुन्छौँ। किनभने हाम्रो खाना टिपिकल नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल सबै चिज यहाँ पाइन्छ र पर्यटकीय हिसाबले पनि पर्यटकीय क्षेत्र भएको हुनाले विदेशी पाहुनालाई पनि हामीलाई हाम्रो देशको खाना खाउँ त भन्नलाई कहीँ जानु पर्दैन। त्यस कारणले गर्दाखेरि हामी पक्कै पनि सफल हुन्छौँ यहाँ। रमेश, यहाँले त्यहाँ आएर बस्नेको लागि, त्यहाँ आएर खानपिन गर्नेको लागि, कुनै पर्यटकीय ठाउँहरू घुमाउनको लागि दियालो फुडल्यान्डले यो पनि सोच्नुपर्छ भन्ने खालको प्लानमा हुनुहुन्छ? होइन, अवश्य छौँ हामी त्यो प्लानिङमा। हामीसँग सवारी साधन पनि एभाइलेबल हुनेछ र जस्तो फ्यामिली टुर प्याकेजमा बाहिर जिल्लाहरू अथवा स्थानीय लोकल ठाउँबाट आएर आज एक दिन यतै बसौँ र भोलिको दिनमा कतै घुम्न जाउँ न भन्दा हामीले त्यो सेवा उपलब्ध गराउँछौँ। जस्तो हाम्रो चितवनको सिलसिलामा पर्यटकीय क्षेत्र भनेको सौरा नम्बर 1 मा पर्छ। त्यसपछि देवघाट धाम धार्मिक स्थलले पनि रमणीय स्थल छ। त्यसपछि हाम्रो नारायणीमा बोटिङको सुविधा एभाइलेबल छ। त्यो साथसाथै नवलपरासीको सिजी धार्मिक धाम पनि, त्यहाँ पनि हाम्रा दर्शक महानुभावहरू अथवा हाम्रा ग्राहक महानुभावहरूले त्यहाँसम्म हामीलाई सुविधा दिनु त भन्नुभयो अथवा रिक्वेस्ट गर्नुभयो भने हामीसँग यो प्याकेज छ। तपाईँहरूलाई लान ल्याउनको सुविधा, बस्नको सुविधा, खानाको सुविधा छ भनेर हामीले त्यो अनुसारको चाहिँ हाम्रो प्लानिङमा गएर हाम्रो मेन फोकस भनेकै त्यही हुनेछ। किनभने फ्यामिली टुर प्याकेजमा आउनेहरूको लागि धार्मिक पर्यटकीय स्थलहरू घुमाउने हाम्रो मुख्य लक्ष्य छ। रामु नेपालीजी, जस्तो यहाँको दियालो फुडल्यान्डभित्र रहेको रेस्टुरेन्टमा एक सिटमा कतिजना बसेर खान मिल्छ र त्यो भिडभाड, त्यो होहल्लाको वातावरण चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यहाँहरूले? हाम्रो एरिया कस्तो छ भने एकदम फिजिबिलिटी कभर त्यति कन्जस्टेड छैन। सबै हामीले 100जनालाई एकैपटक रेस्टुरेन्टमा हामीले सर्भिस दिन सक्छौँ। त्यो 100जना एकैपटक दिँदाखेरि पनि त्यो किसिमको इन्भाइरोमेन्ट त्यस्तो छ कि जस्तो एउटा टेबलमा यहाँ बसेर केही आफ्नो पारिवारिक कुरा गर्दै हुनुहुन्छ भने अर्को टेबलमा बसेर आफ्नो पारिवारिक कुरा गर्ने गेस्टलाई फरक पर्दैन। त्यति आवाज डिस्टर्ब हुने किसिमको त्यस्तो छैन, कन्जस्टेड छैन, एकदम फिजिबिलिटी नै छ। त्यो किसिमको इन्भाइरोमेन्ट छ रेस्टुरेन्टमा। अनि पर्सनल हाम्रो क्याबिनहरू पनि छ। जस्तो केही मिटिङ हल गर्नु पऱ्यो भने, केही बर्थडेहरू सेलिब्रेसन गर्नु पऱ्यो, सेपरेट बस्न खोज्नेहरूको लागि पनि हाम्रो क्याबिन छ। कन्फरेन्स हलहरू पनि छ हामीसित। कुनै संस्थाको, आइएनजिओ, एनजिओको कार्यक्रमहरू गर्नु पऱ्यो भने त्यसको लागि पनि सेपरेट हलहरू छन्। लोकेसन पनि बताइदिनुहोस् न, कहाँनिर आउने भनेर तपाईँकै मुखबाट सुनाउन। हामी चाहिँ चितवनको क्षेत्रपुर स्थित विक्रम मार्गमा छौँ। हामीले चाहिँ तपाईँहरूको सहजको लागि बोर्डमा हाम्रो ब्यानरहरू राखेका छौँ। आउनुहोस्, एकचोटि हामीलाई सेवा गर्ने मौका प्रदान गर्नुहोस् भन्न चाहिँ चाहेँ मैले ग्राहक महानुभावहरूमा। लक्ष्मणजी, दियालो ग्रुपमा तपाईँले भन्दै हुनुहुन्थ्यो 10-12 जना हामी छौँ भनेर। यही होटल क्षेत्रमै काम गरेकाहरू बढी हुनुहुन्छ कि अन्य क्षेत्रका पनि हुनुहुन्छ? होटल क्षेत्रमै विगत लामो समयदेखि काम गरेर युरोपियन कन्ट्री, कोही लन्डन बस्नु हो, कोही स्विजरल्यान्ड बस्नु हो, कोही दुबई बस्नु हो, कोही इन्डिया बस्नु हो, यस्तै गरेर होटल लाइन प्लस अरू क्षेत्रमा पनि काम गरेको व्यक्तित्व हुनुहुन्छ। अब उहाँहरूले चाहिँ जुन क्षेत्रमा
हुनुहुन्छ, त्यही क्षेत्रबाट सहयोग गरेर हामी आजसम्म यहाँसम्म आउन सफल भयौँ। होटेल बाहेक अरू क्षेत्रमा पनि काम गर्ने व्यक्तित्व हुनुहुन्छ यसमा। रमेशजी, यो होटल क्षेत्रमा त बढी अस्वस्थ प्रतिस्पर्धा हामी देख्छौँ। टोलमा गाउँमा रिसोर्ट रेस्टुरेन्टहरू खुलेको अवस्था छ। तपाईँहरूले 10 करोड बढी लगानी गरेर क्षेत्रपुरमा विक्रम मार्गमा तपाईँको दियालो फुडल्यान्ड चितवनको लागि टार्गेट गरेर बनाउनु भएको छ। प्रतिस्पर्धा कतिको सजिलो देख्नु भएको छ यहाँले? प्रतिस्पर्धा त अवश्य नै हुन्छ, तर पनि हाम्रो र अरूकोमा चाहिँ हाम्रो फर्स्ट आतिथ्यता हाम्रो धेरै राम्रो छ। हामी कन्फिडेन्सका साथ भन्न सक्छौँ हाम्रो खानाको लेभल कुनै तारे होटलभन्दा कम छैन, किनकि हामीसँग विगतमा तारे होटलमा काम गरेका सेफहरू हुनुहुन्छ। उहाँहरूको हातले बनेको परिकार र यहाँका लोकल सेफहरूले बनाएको परिकारमा त तुलना गर्न मिल्दैन। हामीसँग आयत होटलहरूमा काम गर्ने सेफहरू 17 वर्षसम्म काम गरेका सेफहरू पनि हुनुहुन्छ। उहाँहरूले दिएको रेसिपी अनुसार हाम्रो सम्पूर्ण ब्रान्चमा खाना त्यही बन्छ। त्यो भएको हुनाले अरूसँग तुलना भन्दा नि हाम्रो चाहिँ अलिक डिफ्रेन्स चाहिँ छ। यहाँको अब निर्माणाधीन कामहरू के छ? अब हाम्रो लगभग अन्तिम चरणमा आएको छ अपरेसन पिरियडको लागि। हाम्रो अब केही चाहिँ कन्स्ट्रक्सन चाहिँ पछाडि हलको लागि निर्माण भइरहेको छ। अब डेकोरेसनको सिलसिलामा छौँ हामी। अब लगत्तै हामी सायद चैतको फर्स्ट विकमा हाम्रो सम्पूर्ण कार्य सम्पन्न चाहिँ गर्ने लक्ष्यका साथ हामी लागेका छौँ र वैशाखको 1 गते हामी ग्रान्ड ओपनिङ गर्दैछौँ। त्यसको लागि हाम्रो अब म यहीँबाट भन्न चाहेँ सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रा पाहुनाहरू, इष्टमित्रहरू, आगन्तुकहरूलाई चाहिँ 1 गते वैशाख 1 गते निमन्त्रणाका साथ त्यस दिन हामी खाना र पिउन र होटलले दिने सम्पूर्ण सेवाहरू फ्रीमा प्रदान गर्नेछौँ। त्यसको लागि एकचोटि हामीलाई भिजिट गर्नुहोला, हाम्रो हेर्नुहोला, हामीलाई सेवा गर्ने मौका दिनुहोला भन्न चाहन्छु। अहिले निर्माणाधीन अवस्था रहे पनि रेस्टुरेन्टको सेवा र ससाना हलहरूको सेवा चाहिँ अहिले दिइरहनु भएको छैन। त्यो हामीले आवश्यक सुविधा दिइरहेका छौँ। हामीले कस्तो भने यो समय चक्र अनुसार चल्दै जाँदा माघको 1 गते राम्रो दिन परेको हुनाले ठिकै छ नि त, हामीले सफ्ट ओपनिङ गरौँ। अब वैशाख 1 गते चाहिँ ग्रान्ड ओपनिङ गरौँ भन्ने हाम्रो म्यानेजमेन्ट टिमको निर्णय अनुसार माघको 1 गते हामीले सफ्ट ओपनिङ गऱ्यौँ। किनभने जनमानसमा एउटा प्रचार प्रसार पनि हुन्छ, हाम्रो खानाको टेस्ट पनि लगभग थाहा हुन्छ र रेस्टुरेन्ट हाम्रो लगभग फुल्ली अपरेसनमा आइसक्यो होटल र रेस्टुरेन्ट। अब हाम्रो निर्माण हुन बाँकी रहेको पार्टी हल हो। हामीसँग निर्माण भइसकेको सेमिनार हल, रेस्टुरेन्ट, होटल यिनीहरू पुरै फुल्ली अपरेसनमा आइसकेको छ। तपाईँहरू कसैलाई जानकारी लिनु चाहनुहुन्छ अथवा हामीसँग सेमिनार गर्न चाहनुहुन्छ भने पनि हामीसँग त्यो सेवा एभाइलेबल छ। हस्, यहाँ यो दियालो फुडल्यान्डलाई चिन्ने र चिनाउने मौका पायौँ। यहाँहरू तिनैजनाप्रति एकदमै आभारी छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद। कार्यक्रम बिजटकमा आज हामीले चितवनको क्षेत्रपुर विक्रम मार्गमा रहेको दियालो फुडल्यान्डका 3 जना अग्रज व्यक्तित्वहरूसँग रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो म्यानेजिङ डाइरेक्टर रमेश अधिकारी, त्यस्तै म्यानेजर रामु नेउपाने र कोअपरेट सेफ लक्ष्मण भण्डारी। दियालो फुडल्यान्डमा अहिले चाहिँ आवासीय सुविधा, रेस्टुरेन्टको सुविधा र ससाना कार्यक्रमहरूको लागि हलको सुविधा सुरु भइसकेको छ र छिट्टै नै बृहत आम सभाहरू गर्न मिल्ने गरी हल निर्माणाधीन अवस्थामा छ। वैशाखमा दियालो फुडल्यान्डले आफ्नो औपचारिक सेवा शुभारम्भ गर्नेछ र यो आउँदै गरेको भ्यालेन्टाइन डेको बेलामा विशेष छुटको सुविधा पनि दिएको छ। कार्यक्रम बिजटकबाट म कार्यक्रम सञ्चालक विप्लव काफले बिदा हुन्छु। नमस्कार।